काटियो भने मलाई सुत्केरीमा सलनाले ठुलो गुण लागेको छ, ठुलो गुण लागेको छ कि सलनालाई फर्काउने कुरामा उनीहरूले छोडिदिएछन् क्या सलिनालाई त्यहीँनिर, होइन मनपर्ने खिर बन्दैछ, सलुलाई मनपर्ने अर्को हलुवा पनि हो। गाई जस्तै हो है जिन्दगी चाहिँ, अब कतिको देखाछ बिहान सकिने कस्तो मिठो थियो यसमा, स्पेसल स्पेसल मान्छेहरूले दिएको गिफ्टले त रिसा च्यानलमा आलु छ, यसमा आलु सुनेको छ गाइस होइन, अनि यहाँनिर यी सलुको साथी दिदी रे साथी रे अनि के पो भन्थ्यो अर्को चाहिँ अनिरुता दिदी रे नुना दिदी रे यस्तो यस्तो रहेछ ल ठिकै छ। दिदी त कति छन् कति छन् बसन्ती दिदी, बसन्ती दिदी चाहिँ स्पेसल दिदी हो सलिनाको सबसे लगाइस। म चाहिँ पकाउँदैछु अब ताजा ताजा फ्रेस फ्रेस केक खाइहाल्यो, अब चाहिँ यहाँनिर अचार मिठो मिठो स्पेसल बनाएर खानुपर्छ आज सलुको बर्थडेको केक खानाको को को हो केक खानाको मान्छे भन्दे चिनाइदे निरुता दिदी हो, साथी होइन अब दिदी रे फेरि भर्खरै साथी भन्छु, फेरि दिदी रे एकछिन साथी गाह्रो छ सलु ल ठिक छ। म चाहिँ साथीहरू पकाउनतिर लाग्दैछु किनभने आज सलनाको बर्थडे, बर्थडे भएपछि पार्टी त खानु परिहाल्यो, पार्टी त खुवाउनु पऱ्यो होइन, त्यही भएर चाहिँ आज मिठो मिठो अचार बिचार कति खुवाउने। अस्तिदेखि पार्टी यसको त घरमा त बर्थडे सुरु भएदेखिको असारको एक गतेदेखि यसको आमाबाले गरे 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 गरेन, मैले त यसको बर्थडे आउन तिन चार दिनदेखि पार्टी पार्टी खुसी भएर। अनि म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने आजको भिडियोमा छुट्याएछु होइन, मलाई सलनाको चाहिँ एकदम धेरै माया लाग्नुको अर्को रिजन चाहिँ के हो भने यो पनि हो है, कारण चाहिँ सलिनालाई धेरै माया गर्नुहुन्छ भन्ने यस्तो हुन्छ नि, यो अर्को रिजन चाहिँ मेरो के पनि हो भने धेरै माया गर्नुको सलुलाई मेरो अर्को रिजन चाहिँ यो सलुको हो क्या हो ए, अनि अर्को रिजन चाहिँ सलनालाई माया कतिचोटि भनिसकेँ यो छोरीले गरेर बोल्न पनि दिँदैनन् भगवान् ए आमा ए बाउ। अनि के हो भने मलाई सुत्केरीमा सलनाले ठुलो गुण लागेको छ, ठुलो गुण लागेको छ किनभने त्यो गुण चाहिँ बिर्सिन सकिँदो रहेन रहेछ। एउटा सलिना एउटा मेरो मिना दिदी घरबेटी दिदी यति धेरै याद आउँछ, आमा कसैमा यति धेरै याद आउँछ यो दिदीहरू, दिदी र सलिनाले मलाई ठुलो गुण सुत्केरीमा लगाएको छ कि होइन। सलिना जब कि संस्थामा बस्थे अनि एक दिन सुन्तलीको घर बनाउन जाने दिन थियो है, अनि त्यसपछि म अपरेसन गरेको भर्खर 2.5 महिना जति भएको थियो, अनि सलिनाले पुर्याउनलाई लिएर आएँ, पुर्याउनलाई लिएर आएपछि सलिनाको त्यो संस्थाको मान्छेसँग हाम्रो खटपट पर्यो एकदमै होइन, अनि खटपट परेपछि सलिनालाई त्यो संस्थाकै ड्राइभर थियो सलिना बस्ने संस्थाको, अनि उनीहरूले छोडिदिए के सलिनालाई काठमाडौँ फिर्ता हुने कुरा थियो नि त, संस्थाकै ड्राइभर भएपछि विश्वासिलो अब सरकै ड्राइभर अनि सरकै आफ्नो मान्छे त्यहीँ माथि होइन ज्वाइँ, अनि
त्यही भएर सलिनालाई फर्काउने कुरामा उनीहरूले छोडिदिएछन् क्या सलिनालाई त्यहीँनिर होइन। अनि मलाई चाहिँ म यति डिप्रेस भइसकेको थिएँ कि पोस्ट मार्टम डिप्रेसन भन्छ होइन, यति डिप्रेसनमा थिएँ म, पोस्ट मार्टम डिप्रेसन भनेर भन्छ, म यति डिप्रेसनमा थिएँ, म यति डिप्रेसनमा थिएँ होइन। अनि गाडीले छुटेपछि चाहिँ सलिना अब संस्था म जाँदिनँ म यहीँ बस्छु भन्ने कुरा भएर यहीँ बस्दाखेरि धन्नै धन्नै माइसाले मेरो डिप्रेसन नै निको भएको थियो क्या। एक्लै के गर्ने, काम गर्नुपर्ने हिमेश्वर पनि म पनि एक्लै होइन, छोरी हेर्ने कि हामी काम गर्ने कति तनावको बेलामा पनि ऊ हामीसँग थियो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यही हो, सुत्केरीमा गरेको गुण चाहिँ कहिल्यै बिर्सिँदैन। 7-8 महिना मेरो छोरीलाई सम्हालिदिए होइन, यसो टोइलेट जान्छु भन्दा पनि सलु हेरै भन्ने मान्छे त भयो नि त, यसो पसल जान्छु भन्दा नि सलु हेरै भन्ने मान्छे त भयो नि त। त्यही भएर पनि उसको चाहिँ मलाई मात्र होइन हिमेश्वरलाई नै बहुतै माया लाग्छ, किनभने परेको बेलामा उसले मलाई गरेको छ। त्यही भएर नै चाहिँ म एकदमै धेरै माया लाग्छ सलिनाको चाहिँ है, त्यो चाहिँ भन्न बिर्सेको थिएँ अहिले भने। अब दुध तातिसक्यो होला, सलु उता हेर त ल गाइस, मेरो किचनमा चाहिँ आज यहाँ खिर बन्दैछ होइन, सलुको एकदमै मनपर्ने खिर बन्दैछ, सलुलाई मनपर्ने अर्को हलुवा पनि हो एकदमै मनपर्ने, त्यो चाहिँ आज सर्टेज भयो। गाई जस्तै हो है जिन्दगी चाहिँ, कतिको देखा छ डबल लाइट यो बत्ती नहुनको फाइदा रहेछ, एउटा मोबाइलले देखाउने, सलुको गिफ्ट मोबाइलले देखाउने, अनि त्यसपछि अर्को मोबाइलले खिच्ने आइफोनले, यति ब्युटिफुल देखिने रहेछ। त्यही भएर भन्दै थिएँ म पकाउँदैछु। अब यहाँनिर मटन पाक्दैछ, मटनको फेरि सबै करमै करम पाक्दैछ साथीहरू, हाम्रो हजुरहरूले होइन यसलाई कन्याउली हाड भनिन्छ अरे, कन्याउली हाड पाक्दैछ, कन्याको कन्नको हाड भन्नाले फेरि त्यसो नराम्रो नसोच्नु है, काठमाडौँतिर त दिन सिति उयो उयो यो ढाड हो, यो ढाड हाड भनेको सुन्नु भयो नि, बुझ्नुभयो। सुप बनाउँदैछु सलुको, सलुलाई त केको मासु तँलाई मनपर्छ धेरै मलाई थाहा, सबसे धेरै मनपर्ने होइन कुखुराको मासु हो, त्यो पनि म धेरै खान्न, मलाई चाहिँ लाग्छ सलुलाई पोर्क मनपर्छ जस्तो, त्यो नि मलाई मनपर्छ, आफूलाई मनपर्ने कुरै बिर्सिदिइरहेछ, सधैँ गाह्रो हुन्छ त सलमा ल दिदी, त्यतिकै भन्छन् भुलाइ घरमा जाम है त एकचोटि जाम घर ल 3 2 3 गो उही माको छ म त यहाँ आइपुगे त्यो उताको इन्स्टाग्राम चाहिँ त्यसको पार्केट छ आउने अब म पछाडिबाटै खिच्छु ल, सातै उठ्छ हो मलाई त, किनभने गाई त्यस्तो ऊ गर्ने बेला खुट्टै तेल उछिटेर आयो भने त सत्यानाश हुन्छ। अनि यहाँ मेरो फेभरेट चिज पाक्दैछ खिर हो, हलुवा पनि हो सबलाई एकदमै मनपर्छ मलाई, सुजीको हलुवा है त्यो चाहिँ, अनि हाम्रोमा तेल सानो युज हुन्थ्यो, अहिले चाहिँ ठुलै युज हुन्छ किनकि ठाडो हुन्छ है खनाउनलाई, अल्छी लागेर त्यो सानो बोतलमा त्यहीबाट हाल्ने, भोलि खनाउनु पर्ला, भोलि खनाएर के गर्ने हो र, त्यहीबाट हाले भइगयो खनाएर, नै त्यहीबाट हाले भइगयो खनाउनु पर्छ, हाल्दा ठाडो हुँदैन नि त, प्लस हुत त धेरै पनि जान्छ, हुत त धेरै जान्छ ठाडो भन्दा पनि, अब चाहिने हाल्ने हो ठाडो नठाडो भन्दा पनि हुत त धेरै जान्छ गाइसको ला, यो के हो डान्स, ह्याप्पी बर्थडे भन्नु सलु, ह्याप्पी बर्थडे तिमी सलु, अनि सलुको बर्थडेको डान्स हो क्या यो चाहिँ ला गुड, यो चाहिँ दिदीको लसुन पार्टी चल्दै छ है, लसुन के लाउँदैछ क्या को पार्टी साटी भनेर होइन, लसुन के लाउँदैछु यो गाउँबाट ल्याएको लसुन जात्रै गाह्रो हुने, किचिरा आऊ तिमी नजिकबाट आऊ, अब चाहिँ म चाहिँ मासुको लागि ऊहरू प्रिपेयर गर्दैछु गाईहरू मसला होइन, त्यसको लागि प्याज 90 रुपियाँ किलो प्याज पहिला रेडी गर्नु पऱ्यो, त्यसरी काटेर यी प्याज पनि भित्र राखेर माइसा हाँस्दैछु नि मेरोमा हाँसी होला त, जा गएर हेर्छ नि भो, ओहो बिहान अचार किनेको यस्तो मिठो थियो, यसमै
लसुन र उपिन नगरेर आइजहरू है फ्रिजमा राखेको थिएँ कि अचार पिने त भर्खरै अचार खाली भयो सो यसमा चाहिँ अब मासुको लागि मसला रेडी. मैले जहिले पिनेर हाल्छु धेरै पुरानो भिडियो हेर्नेहरू सबैलाई थाहा होला प्याज टमाटर सबै पिनेर हाल्छु. मेरो यो भाँडा सानो छ सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ के गर्छु भन्दाखेरि पहिला यसलाई पिन्छु अनि त्यसपछि टमाटर अनि अरू गरम मसला पिन्छु है त गाइस. गिफ्ट हो गाइस यो चाहिँ ह्याप्पी बर्थडेवाला सलनाको गिफ्ट हो होइन सो यसैले पानी उबाएर हाल्नु पऱ्यो. यस्तो यस्तो धोएर उद्घाटन गरेँ है सलना मैले. ओके रिसाएको छैन म किन रिसाउला स्पेसल स्पेसल मान्छेहरूले दिएको गिफ्टले त रिसा त खाइनस् नि युज गर्दी म रिसाउँदिनँ म रिसाउँदिनँ त्यस्तो चिजमा. ठिक छ ल नरिसाएकोमा म पनि खुसी भएँ भन्दै गरेर चिठी लाएँ र गाई चाहिँ त हेर्नु त वाउ खिर पाएको हेर्नु यस्तो यमी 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 खिर पाक्यो. तर दिदी खिर पाक्यो गुलियो र अमिलो खायो भने पेट खराब हुँदैन अमिलो चाहिँ के छ र खानालाई ए गुलियो र पिरो के गुलियो र पिरो तरकारी हुँदैन हो र कुरा सुन्दा पनि म त लाग्छ ल पाक्यो गाई सबै सुच्चा खान पऱ्यो छ हो त भाँडा भरि हेर त तात्ता त मुखमा हालेको पोलो पोलो गाइस पोलो यता बसेर खान गाइस अन्त काले आइमै ला कति मिठो छ कति छ मिठो कति पर्सेन्ट छ मिठो 99 ल आज चाहिँ यसको खाने मात्रै कहाँ हो कि यसको बर्थडे हो नि त त्यही भएर होइन केही भन्दै बर्थडे कस्तो भयो आज एकदम कस्तो भयो कि भएन त भयो ल यो दिदीले अचार बनाउँदै हुनुहुन्छ अचारको लागि रेडी हुँदैछ गाइजहरू आफ्टर लङ टाइम यमी अचार बन्दैछ मलाई पनि ल गाइस अचार बन्दैछ है त ल अचार मोल्दैछु आज अलिक ढिलो भयो 10 बजिसक्यो अरू बेला 9 बजे सुत्ने आज 10 बजे अलि छोरा छोरी हेर्न पऱ्यो सँगसँगै यता काम पनि गर्नु पर्दाखेरि चाहिँ यस्तै भइरहेको छ गाइस अलि मेसो मिलाएर भुटेर हेरिदिनु होला होइन अब यसलाई चाहिँ मस्त नुन हालेर कुच्रा कुच्रा मिस्ने हो नुन त ठिकै त होला है सबु चर्को होला र मलाई त डर लाग्छ है फसै नुन सुन हालेर मिल्यो अब यसलाई चाहिँ तेल र उसले लसुन र मेथीले मस्त झान्नुपर्छ है त साथीहरूलाई अब यहाँनिर झान्नको लागि चाहिँ यता लागि चाहिँ यता रेडी हुनु पर्यो गाइजहरू. छोरी के भयो मेरो छोरीलाई आज सुतिकी छैन दिक्कै लाउँछु हो मेरो छोरीले कहिले काहीँ त यसले चाहिँ अब अचारमा लगेर गाइजहरू छानु पर्छ कसरी भन्दाखेरि म देखाउँछु पाक्नु अझै पुरेन के हो कस्तो तर झरेन के किन नझर्नु भएको तपाईँ गर्यो अलिअलि गर्यो अलिअलि त्यही अलिअलि त गरे अलिअलि गर्यो अहिले त भयो ल सानो भयो भ्यायो भ्यायो अझै भ्यायो भन्दै त
अरू बेला आफैले सुधार गर्ने काम आज यसले बिगार गरिरहेको छ कि यसलाई खोइ के भयो दादा हेरिदिनुहोस् गाइस यो चाहिँ मासु एज यु अल नो द्याट मटन दिस इज मटन मेगा दिदीले बनाएको एन्ड एज यु अल नो दिस इज खिर गाइस है अनि अर्को के छ भन्दाखेरि अचार आज चाहिँ हामीले आफ्टर लङ टाइम हाम्रो किचनमा दाल पाकेन यो अचार बनाऊ छोरीले अघि नै खाइसकिन्थ्यो के अरे स्यालिक्स अनि सलु खाना कतिहाल्नु बाबा थोरै मेरो चाहिँ एउटा यस्तो बानी छ कि खाना खाँदाखेरि सोध्ने बानी के खाना कति हालौँ के गरौँ भन्ने बानी छ त्यो राम्रो हो कि होइन भन्नु होला कसैले चाहिँ यो बानी नराम्रो लाग्ला कन्जुस गरे जस्तो तर म जहिले सोध्छु कति खाने सलु खाना जहिले दिदी मेरो दुब्लो पानको डाहा गर्छ नि तपाईँलाई थाहा मलाई चाहिँ डाहा होइन मलाई चाहिँ मोटा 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 हुन्छ नि आफू मोटाको चाहिँ कसैले हेर्छ सौदो ऊ गर्नुपर्छ दुब्लाउने पनि अहिले पढ्ने उमेरमा अनि ऊ गरेर हुन्छ यो त लिखुर्के नै ठिक हो नि त खोर्सानी त नहालिदिनु न खोर्सानी एउटा मात्रै हो कि एउटा लो नै पुरा यहाँ त ऐना नि रहेछ यस्तो भाखा ठाउँमा फेरि आज त पुरा सो पिस बनाएर ऐना हेर्दै भए खाने हो क्या सिक्ने हो क्या स्टाइलतिर आज यसको दिन हो क्या आज यसको बर्थडे हो सो आई ए अब बर्थडेको दिन जन्मदिन होइन जस्तो भयो नि खुसी नै छ आज सुरुपुरी चुरीपुरी एकदम धेरै छ कस्तो भएछ अचार मिठो भएछ भर हेरमा मुख खिर मुखमा हाले खिर मुखमा हालेर अचार मुखमा हाल्न लाग्यो वाह यमी क्या बात है बहना वाह वाह एकदम मिठो रहेछ अब भात पनि ग्वाममै मुखमा हालिदिनु ग्वाममै मुखमा हालिदिनु ठुलो अर्दैन ल ल ह्याप्पी बर्थडे टु यु है त जाँदा जाँदै लास्टमा अब आज सकियो नि त अब आज जन्मेको आजदेखि सकियो एक वर्ष पुग्नुपर्छ अनि बाई बाई ल बाई बाई ह्याप्पी बर्थडे टु यु टु यु ल गाइस खाना पनि खाइयो होइन रातै भइहाल्छ खाना पनि खाइयो अनि अब सुत्ने यतातिरै छोरी र सलिना यतातिर छ नि दस बज्यो अहिले अहिलेसम्म सुत्या खाइनन् बिहान स्कुल जान चाहिँ अब ढिलो हुन्छ उसलाई खेल्दैछ अहिलेसम्म रातिसम्म सो यदि भन्दै सबैजनालाई लभ यु अल गाइस सो ब्लग्सलाई माया गरिदिनु होला सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सो चुप्पा बाई बाई गाइस